नमस्ते सबैलाई मेरो च्यानलमा। आज मैले क्रिस्पी फ्राइड चिकनको रेसिपी ल्याएर आएको छु। पहिला 400 ग्राम चिकन लिनुहोला र 5वटा प्याजलाई मसिनो गरी काट्नुहोला। अब 2 इन्च अदुवाको टुक्रा लिएर त्यसलाई मसिनो गरी काट्नुहोस्। त्यसपछि 6-7वटा लसुनको केस्रा लिएर मसिनो गरी काट्नुहोला र 6वटा हरियो खुर्सानी लिएर चिर्नुहोला। अब भिडियोमा देखाएको जस्तो गरी मासुलाई मसिनो काट्नुहोला। त्यसपछि प्यानमा थोरै तेल तताउनुहोला। तेल तातेपछि काटेको मासुलाई अलि गर्दै हाल्नुहोला। मासु हालिसकेपछि एकछिन चलाउनुहोला। अब मासुमा 1 चिया चम्मच हर्दी हालेर त्यसलाई चलाउनुहोला र त्यसपछि मासुलाई रातो नहुन्जेलसम्म टाइममा तपाईले चलाउँदै भुट्नुहोला। अब यो मासुको रङ निकै चेन्ज भइसकेको छ। अब मासु भुटिसकेपछि लसुन र अदुवा हालिदिनु होला। अब एकचोटि त्यसलाई राम्रोसित चलाउनु होला। त्यसपछि स्वाद अनुसार नुन राख्नु होला। अब हामी मासुलाई एकचोटि राम्रोसित चलाउँछौँ र त्यसमाथि प्याज हाल्छौँ। प्याज सँगसँगै अब हरियो खुर्सानी पनि राख्नु होला। अब त्यसलाई मिडियम फ्लेममा पकाउनु होला। अब त्यसपछि आधा चिया चम्मच मरिचको धुलो हाल्नुहोस्। त्यसपछि 1 चम्मच चिल्ली फ्लेक्स हाल्नुहोस् अनि चलाउनु होला। अब त्यसलाई ढक्कन लगाएर 1-2 मिनेट जति पकाउनु होला। अब हामी ढक्कन खोलेर हेर्छौँ, यो लगभग पाकिसकेको छ। अब यसमा आधा कप जति हरियो धनियाको पत्ता हाल्नु होला। अब यो हाम्रो क्रिस्पी चिकन तयार भइसकेको छ। यसलाई हामी बोलमा खनाउँछौँ। हेर्नुहोस् त यो हजुरलाई कस्तो लाग्यो त कमेन्ट गरेर भनिदिनु होला। हजुरहरूले यो भिडियो हेरिसकेपछि यसलाई लाइक र सब्स्क्राइब गरिदिनु होला। भिडियो हेरिदिनु भएकोमा धन्यवाद छ।